ल सुरु गरौँ है। ल सबैजना साथीहरूले कमेन्ट गरेर जवाब दिनु होला है त, ठिक छ? यर्ली मेनिफेस्टेसन अफ रुम्याटिक फिभर इज, अप्सन एमा छ पोलिएथराइटिस, त्यसै गरी कार्डाइटिस, त्यसै गरी इरिदिमा मार्जिनेटम, डीमा सबकुटेनियस नोड्युल्स। ल भनौँ त के हुन्छ साथीहरू, कमेन्ट गरौँ त सबैजनाले। इयरली मेनिफेस्टेसन है, इयरली मेनिफेस्टेसन। इयरली मेनिफेस्टेसन अफ रुम्याटिक फिभर। के हुन्छ त? ए हुन्छ है। इयरली मेनिफेस्टेसन मतलब सुरुवाती अवस्थामा होइन, रुम्याटिक फिभरको सुरुवाती अवस्थामा कुन फिचर चाहिँ देखा पर्ने गर्दछ है? पोलिएथ्राइटिस, भेरी गुड, एकदम राम्रो है त, एकदम राम्रो कमेन्ट गर्नुभएको छ होइन। रुम्याटिक फिभरको इयरली मेनिफेस्टेसनमा सबभन्दा पहिला मेन सुरुवाती अवस्थामा आउने फिचर भनेको के हो त? पोलिएथराइटिस हो है, ठिक छ? र डेन्जर मेनिफेस्टेसन भनेको सबभन्दा डेन्जर अवस्था भनेको कुन हुन्छ त? कार्डाइटिस हुन्छ है, ठिक छ? डेन्जर मेनिफेस्टेसन भनेर तपाईँहरूलाई सोधियो अथवा सिभियर मेनिफेस्टेसन भनेर यदि सोधिन्छ भने कार्डाइटिस होइन, तर इयरली मेनिफेस्टेसन भनेर सोध्यो भने पोलिएथ्राइटिस लगाउनु होला है त। के लगाउने त? पोलिएथ्राइटिस इयरली मेनिफेस्टेसनमा। र डेन्जर अथवा सिभियर मेनिफेस्टेसन भनेको के रहेको छ त? कार्डाइटिस रहेको छ है, नोट गर्नु होला है साथीहरू। त्यसै गरी विच वन इज मोस्ट कॉमन काउज अफ ब्रोंकियल आजमा, ऑप्शन ए स्मोकिंग, ऑप्शन बी एट्रोपिक, ऑप्शन सी डाइटिंग इरेगुलैरिटीज, डीमा अल। ल भन्नुहोस् है, एकदम इम्पोर्टेन्ट प्रश्न छ यो है, एकदम इम्पोर्टेन्ट क्वेसन छ, ध्यान दिएर कमेन्ट गरौँ त सबैजनाले। के होला यसको राइट एन्सर? विच वान इज मोस्ट कमन काउज अफ ब्रोङ्कियल आजमा? अशोकजी बी लेख्नु भएको छ, पुष्पाजी ए, सृष्टिजी ए,
सूर्य बिष्टजी ए मन्जु कुमारीजी ए लेख्नु भएको छ। ओके, ब्रोन्कियल आज्माको मोस्ट कमन काउज के हुन्छ है त? राम कुमारीजी, बी ललिताजी, ए प्रियाजी, ए बी धनसराजी, बी। धेरैजना साथीहरूले ए लेखिराख्नु भएको छ होइन, कुनै कुनै साथीले बी पनि लेख्नु भएको छ। चन्द्रिकाजी, ए। स्मोकिङको के भन्छ, ब्रोन्कियल आज्माको है, ब्रोन्कियल आज्माको सबैभन्दा कमन काउज के हुन्छ होइन? आज्मा भनेको दम भन्ने जुन समस्या हुन्छ त्यसको सबभन्दा मोस्ट कमन काउज चाहिँ एट्रोपिक काउज हुन्छ है साथीहरू, बुझ्नुभयो? एट्रोपिक भनेको अननोन अननोन काउज अथवा एलर्जी पनि भन्न सक्नुहुन्छ है। आज्मा स्मोकिङले धेरै हुँदैन, यो अननोन काउजले हुन्छ अथवा एलर्जी कारणले धेरै हुन्छ है, बुझ्नुभयो? ब्रोन्कियल आज्माको मोस्ट कमन काउजमा एट्रोपिक काउज हुन्छ। एट्रोपिक भनेको अननोन, के कारणले आज्मा हुन्छ त्यो ठ्याक्कै भन्न सकिँदैन होइन, अथवा एलर्जी भनेको त्यही एट्रोपिक हो है। एलर्जीहरूको कारणले बढी चाहिँ आज्मा हुने पाइएको छ, बुझ्नुभयो नि? त्यही भएर ब्रोन्कियल आज्माको लागि तपाईँहरूलाई मोस्ट कमन काउज सोध्छ भने एट्रोपिक अथवा अननोन अथवा एलर्जी छ भने यो तिनवटा मध्ये जे दिएको छ त्यही अनुसार टिक लगाउनु होला है। स्मोकिङमा मोस्ट कमन काउज यो आज्माको हुँदैन, बुझ्नु भयो नि? सिओपिडीको मोस्ट कमन काउज, सिओपिडीको मोस्ट कमन काउज सोध्यो भने स्मोकिङ लगाउनु होला, ठिक छ? सिओपिडीको मोस्ट कमन काउज सोध्यो भने के लगाउने त, स्मोकिङ। सिओपिडीको पुरा नाम के हुन्छ भनेर सोधिन्छ भने क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज, क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज। र यसमा सिओपिडीमा दुईवटा कन्डिसन हुन्छ, एउटा हुन्छ क्रोनिक ब्रोङ्काइटिस, क्रोनिक ब्रोङ्काइटिस र एउटा इम्फाइसिमा। यो दुईवटा कन्डिसन मिलेर सिओपिडी बन्छ है साथीहरू, यो दुईवटा अवस्था मिलेर सिओपिडी बन्छ। मतलब सिओपिडीमा एउटा क्रोनिक ब्रोङ्काइटिस हुन्छ, मतलब 3 वा 3 महिनाभन्दा बढी, ग्रेटर अर इक्वल देन 3 मन्थ प्रोडक्टिभ कफ, 3 वा 3 महिनाभन्दा बढी प्रोडक्टिभ कफ लाग्छ 2 कन्जिक्युटिभ इयर्समा है त, 2 वर्षको अन्तरालमा, 2 वर्षको अन्तरालमा 3 वा 3 महिनाभन्दा बढी लगातार यदि प्रोडक्टिभ टाइपको कफ लाग्छ भने त्यसलाई हामी क्रोनिक ब्रोङ्काइटिस भन्छौँ है, ठिक छ? सिओपिडी दुईवटा कन्डिसन मिलेर बनेको छ, एउटा क्रोनिक ब्रोङ्काइटिस र एउटा इम्फाइसिमा। र सिओपिडीको मोस्ट कमन काउज तपाईँहरूलाई सोध्छ भने सिओपिडीको सबभन्दा प्रमुख कारण चाहिँ स्मोकिङ हुन्छ है त। सिओपिडीको मोस्ट कमन काउज के हुन्छ त, स्मोकिङ हुने गर्दछ। र सिओपिडी दुईवटा कन्डिसन मिलेर बनेको हो, एउटा क्रोनिक ब्रोङ्काइटिस र अर्को इम्फाइसिमा है त, दुईवटा अवस्था हो क्रोनिक ब्रोङ्काइटिस र अर्को इम्फाइसिमा। अब हेरौँ, क्रोनिक ब्रोङ्काइटिस भनेको के होला त, एकचोटि अझै बुझ्नुहोस् है। 2 कन्जिक्युटिभ इयर्समा 3 वा 3 महिनाभन्दा बढी
प्रोडक्टिव कफ लाग्नु ल सुन्नुहोस् है मतलब दुई वर्षको अन्तरालमा तीन वा तीन महिना भन्दा बढी लगातार है त कन्टिन्युसली के हुन्छ त तीन वा तीन महिना भन्दा बढी लगातार दुई वर्षको अन्तरालमा यदि तीन वा तीन महिना भन्दा बढी यदि कन्जिक्युटिभ इयर्समा यदि प्रोडक्टिभ कफ लाग्छ भने त्यसलाई हामी के भन्छौँ त क्रोनिक ब्रोङ्काइटिस भनेर बुझ्छौँ एउटा छ इम्फाइसिमा भनेको एबनॉर्मल परमानेंट डायलेशन ऑफ ब्रोंकस एंड ब्रोंकियोल्स ब्रोंकस र ब्रोंकियोल्स यदि एबनॉर्मल रूप में परमानेंट रूप में डायलेट को डायलेट नै हुन्छ भने के हुन्छ मान्छेलाई सास फेर्न अप्ठ्यारो हुन्छ नि हावा जान्छ र आउँछ हो जान्छ र आउँछ त्यहाँ रोक्ने केही ब्यारियर भयो त भएन त्यस्तो अवस्थालाई हामी इम्फाइसिमा भन्छौँ त्यही भएर सिओपिडीका बिरामीहरूलाई सास फेर्न एकदम अप्ठ्यारो हुन्छ है अचानक सास फेर्न एकदम गाह्रो भइरहेको हुन्छ सासै फेर्न सक्दैन त्यस्तो अवस्थाहरू आउने गर्दछ त सिओपिडीको दुईवटा कन्डिसन भयो एउटा क्रोनिक ब्रोङ्काइटिस र अर्को इम्फाइसिमा तपाईँहरूलाई ठ्याक्कै यो डेफिनिसन सोधिदिन सक्छ एबनॉर्मल परमानेंट डायलेशन अफ ब्रोंकस एंड ब्रोंकियोल्स इज नोन एज क्रोनिक ब्रोंकाइटिस इम्फाइसिमा सीओपीडी त के लगाउनु हुन्छ भन्नुस् त के लगाउने हो त भनौँ त साथीहरू हो इम्फाइसिमा है के लगाउने त इम्फाइसिमा लगाउने है क्लियर छ साथीहरू भनौँ त क्लियर हुनुहुन्छ सुनिताजी ठिक छ क्लियर हो एनीबडी कुनै कन्फ्युजन छ यसमा भने भन्नुहोस् नबुझेको केही छ यसमा नो ल ल त्यसो भयो गाडी आउँ है त अर्को छ मोस्ट कमन काउज अफ हार्ट डिजिज हार्ट डिजिज को सबैभन्दा प्रमुख कारण है त हार्ट डिजिज को सबैभन्दा प्रमुख कारण तपाईहरुलाई यदि सोधिन्छ भने के भन्छ हार्ट डिजिज मा कुन हार्ट डिजिज त कोरोनरी हार्ट डिजिज अथवा मोस्ट कॉमन काउज अफ मायोकार्डियल इन्फ्राक्शन मायोकार्डियल इन्फ्राक्शन अथवा हार्ट अट्याक पनि यसलाई भनिन्छ हार्ट एट्याकको सबैभन्दा प्रमुख कारण है त हार्ट एट्याकको यदि सबैभन्दा प्रमुख कारण तपाईँहरूलाई इक्जाममा सोधिदिन्छ भने स्मोकिङ लगाउनु होला होइन तर यसमा पनि एउटा कन्डिसन हुन्छ है एउटा कन्डिसन के छ भने यो स्मोकिङभन्दा पहिला पनि एउटा टर्म छ जसलाई भन्छ एथेरोस्क्लेरोसिस भन्नाले के हुन्छ त फ्याट डिपोजिसन इन कोरोनरी आर्टरी
कोरोनरी आर्टरी जुन हाम्रो मुटुमा ब्लड सप्लाई गर्छ नि, जस्तै हाम्रो यो मुटु भयो होइन, यो हर्ट भयो, यो हर्टमा शुद्ध रगत सप्लाई गर्ने आर्टरीको नाम हो कोरोनरी आर्टरी है। र यो कोरोनरी आर्टरीमा के हुन्छ भने यो ब्लकेजहरू आइरह हुन्छ है। ब्लकेजहरू भनेको फ्याट सेलहरू आएर यहाँ चाहिँ बस्दिन्छ, अनि पर्याप्त रूपमा त यहाँ ब्लडमा जान सक्दैन, मुटुमा त ब्लड जान सक्दैन। त्यसको कारणले के हुन्छ त हाम्रो यहाँको सेलहरूको डेथ हुन्छ। त्यस्तो अवस्थालाई हामी के भन्छौँ त मायोकार्डियल इन्फ्याक्सन है, हार्ट एट्याक भन्छ। र स्मोकिङको काउज भन्दा पहिला पनि यो एथेरोस्क्लेरोसिस हुन्छ होइन, यसको कारणले यो कन्डिसनको कारणले सबभन्दा बढी चाहिँ हार्ट एट्याक पाइएको छ है त। सबभन्दा बढी यसैको कारणले एथेरोस्क्लेरोसिसको कारणले हाम्रो मुटुको कोरोनरी जुन आर्टरी छ त्यो कोरोनरी आर्टरीमा फ्याट डिपोजिसन भयो भने त्यस्तो अवस्थालाई एथेरोस्क्लेरोसिस भनिन्छ। र एथेरोस्क्लेरोसिसको कारण नै के हुन्छ त हाम्रो हार्ट एट्याक हुने सम्भावनाहरू बढी हुन्छ है त। बुझ्नुभयो कुरा? एथेरोस्क्लेरोसिस लगाउनु होला है त, अथवा छैन भने स्मोकिङहरूमा जान सक्नुहुन्छ, तर प्रायोरिटीको आधारमा स्मोकिङमा भन्दा एथेरोस्क्लेरोसिस यो फ्याट डिपोजिसन भयो भने त्यसको कारणले हाम्रो मुटुमा के जान सक्दैन त पर्याप्त मात्रामा चाहिँ रगत जान सक्दैन, र त्यसको कारणले एमआई हुने गर्दछ। ठिक छ, एथेरोस्क्लेरोसिस भनेको के हो? कोरोनरी आर्टरीमा फ्याट जम्मा हुनुलाई एथेरोस्क्लेरोसिस भनिन्छ है त। अर्को याद गर्नु होला एन्जियोप्लास्टी केसँग रिलेटेड हो त? एमआईसँग रिलेटेड हो, मायोकार्डियल इन्फ्राक्सनसँग है। एन्जियोप्लास्टी केसँग रिलेटेड हो तपाईँहरूलाई क्वेसनमा सोध्यो भने मायोकार्डियल इन्फ्राक्सन हार्ट एट्याकसँग रिलेटेड छ। एन्जियोप्लास्टी भनेको जब यो ब्लकेज हुन्छ नि त्यो ब्लकेजलाई हटाउनलाई जुन सर्जरी गरिन्छ होइन, त्यसलाई हामी एन्जियोप्लास्टी भन्छौँ है त। एन्जियोप्लास्टी केसँग रिलेटेड हो त? हार्ट एट्याकसँग रिलेटेड हो, अथवा मायोकार्डियल इन्फ्राक्सन। क्लियर छ? एनी बडी कुनै कन्फ्युजन छ यसमा भने भन्नुहोस्। हेलो, बुझ्नुभयो कुरा साथीहरू? ल अर्को छ, हाउ मेनी लोब आर राइट लङ्समा जम्मा कतिवटा लोभ हुन्छ भनौँ त साथीहरू, राइट लङ्समा जम्मा कतिवटा लोभ हुने गर्दछ भनिदिनुहोस् त? तिनवटा है। राइट लङ्समा कतिवटा लोभ हुन्छ? राइट लङ्समा जम्मा तिनवटा लोभ हुन्छ होइन? हो, ठिक छ। कतिवटा हो त? तिनवटा है, एकदम राम्रो। राइट लङ्समा जम्मा तिनवटा लोभ हुन्छ र लेफ्ट लङमा
दुईवटा लोब हुन्छ। त्यसै गरी राइट लङ्समा फिसर दुईवटा फिसर, लेफ्ट लङमा एउटा फिसर, होइन त? राइट लङ्समा दुईवटा फिसर हुन्छ र लेफ्ट लङ्समा कतिवटा फिसर हुन्छ त? एउटा फिसर हुन्छ। फोरेन बडी बढी जाने सम्भावना कुन लङ्समा हुन्छ ल भनौँ त? फोरेन बडी एफबी जाने सम्भावना बडी कुनमा हुन्छ? राइट लङ्समा फोरेन बडी जाने सम्भावना धेरै हुन्छ कि लेफ्ट लङमा? कुन लङ्समा फोरेन बडी जाने सम्भावना धेरै हुन्छ, राइटमा कि लेफ्टमा? ल भनौँ, राइटमा हो। राइटमा जाने सम्भावना धेरै हुन्छ किनभने त्यो डाइलेटेड हुन्छ बडी, है, फराकिलो हुन्छ राइट लङ्समा। फोरेन बडी जाने सम्भावना सबभन्दा बढी राइटमा हुन्छ कि लेफ्टमा हुन्छ भनेर यहाँहरूलाई सोध्यो भने फोरेन बडी बढी जाने सम्भावना राइट लङ्समा हुन्छ, होइन? यसै गरी ब्रेनमा अक्सिजिनेटेड ब्लड सप्लाई कसले गर्छ, कुन आर्ट्रीले भन त? ब्रेनमा अक्सिजिनेटेड ब्लड सप्लाई कुन आर्ट्रीले गर्ने गर्छ ल भनौँ? ब्रेनमा अक्सिजिनेटेड ब्लड सप्लाई कुन आर्ट्रीले गर्छ? ब्रेनमा कसले गर्छ त? क्यारो के भन्छ, कोरोनरी सरी क्यारोटिड आर्ट्रीले। र हर्टमा यदि सोध्यो भने कोरोनरी आर्ट्री। हर्टमा अक्सिजिनेटेड ब्लड कोरोनरी आर्ट्रीले गर्छ र ब्रेनमा अक्सिजिनेटेड सप्लाई कसले गर्छ त? क्यारोटिड आर्ट्रीले गर्छ। अर्को एउटा हुन्छ सर्कल अफ विलिस। सर्कल अफ विलिस इज रिलेटेड टु, सर्कल अफ विलिस केसँग रिलेटेड हो त? ब्रेनसँग रिलेटेड हो। क्यारोटिड आर्ट्रीको समूह गएको हुन्छ, है त? क्यारोटिड आर्ट्रीको समूह गएको हुन्छ हाम्रो ब्रेनमा, होइन? त्यसैको कलेक्सन चाहिँ हाम्रो ब्रेनमा गएको हुन्छ, त्यसलाई हामी सर्कल अफ विलिस भन्छौँ। र सर्कल अफ विलिस केसँग रिलेटेड हो त? हाम्रो ब्रेनसँग रिलेटेड हो। हाम्रो ब्रेनमा शुद्ध रगत सप्लाई गर्नलाई आर्ट्रीहरूको समूह गएको हुन्छ, त्यसलाई के भनिन्छ त? सर्कल अफ विलिस भनिन्छ, है त? सर्कल अफ विलिस, ठिक छ? सर्कल अफ विलिस भनिन्छ। त्यसै गरी फ्याट डाइजेसन कहाँ हुन्छ सबभन्दा बढी भन्नुहोस् त? फ्याटको डाइजेसन कोमनली कहाँ हुने गर्दछ? यो इक्जाममा कन्फ्युजन हुने क्वेसन छ, होइन? सोधिरह पनि हुन्छ है साथीहरू, भनौँ त के हुन्छ? फ्याटको डाइजेसन कहाँ हुने गर्दछ सबभन्दा बढी? इन्टेस्टाइनको कुन ठाउँमा? डुडेनम हो कि जेजुनम हो कि इलियम हो? तिनवटा पार्टमध्ये कुन पार्टमा फ्याटको डाइजेसन सबभन्दा बढी चाहिँ ड्युडेनममा हुन्छ, फ्याट डाइजेसन, ठिक छ? तर एब्जॉर्प्शन कहाँ हुन्छ भने, फ्याट एब्जॉर्प्शन शोषण कहाँ हुन्छ भने सिस्टेमिकमा जानको लागि इलियममा, है त? एब्जॉर्प्शन भनेको फ्याटको इलियममा हुन्छ, होइन? तर फ्याटको डाइजेसन सुरु कहाँबाट हुन्छ त? ड्युडेनमबाट नै हुन्छ है। फ्याटको डाइजेसन ड्युडेनमबाट सुरु हुन्छ है साथीहरू, फ्याटको डाइजेसन ड्युडेनमबाट सुरु हुन्छ तर शोषण हुने भनेको इलियममा हो, ठिक छ? किनभने माइक्रोभिलाईहरू कहाँ हुन्छ त? माइक्रोभिलाई
माइक्रोविलाई इज फाउंड इन, माइक्रोविलाई कहाँ पाइन्छ त इलियममा पाइन्छ, त्यही भएर। त्यसै गरी वाटर एब्जर्प्सन सबभन्दा बढी कहाँ हुन्छ, वाटर एब्जर्प्सन पानीको शोषण सबभन्दा बढी कुन ठाउँमा हुने हो, वाटर एब्जर्प्सन जेजुनममा। भेरी गुड हो, वेल डन है, एकदम राम्रो। जेजुनम पानीको शोषण सबभन्दा बढी चाहिँ जेजुनममा हुन्छ है। त्यसै गरी सिआइडी भिटामिन सी, क्याल्सियम, त्यसै गरी आइरन, त्यसै गरी फ्याट, यो सबैको ड्युडेनम हो। फर्मुला छ है सिआइडी, सिआइडी हेर्नुहोस् त, भिटामिन सी, क्याल्सियम, आइरन, फ्याट, होइन, यो सबैको शोषण कुन ठाउँमा हुने गर्दछ भने यो सबैको शोषण ड्युडेनममा हुन्छ। कहाँ हुन्छ त, ड्युडेनममा हुन्छ है साथीहरू, ड्युडेनममा। सिआइडी फर्मुला याद गर्नु होला, भिटामिन सी, क्याल्सियम, आइरन र कहाँ हुन्छ डी भनेको ड्युडेनम, ठिक छ। सिआइडी, सिआइडी अर्को छ, मोस्ट कॉमन पोजिशन अफ फिटस, फिटसको सबभन्दा कॉमन पोजिसन भनेर कुन पोजिसनलाई भन्छ त, लेफ्ट अक्सिप्युट एन्टेरियर, सबैभन्दा कॉमन पोजिसनमा सोध्यो भने। त्यसै गरी मोस्ट कॉमन माल पोजिसन, माल पोजिसन अफ फिटस, नराम्रो पोजिसनमा सबभन्दा कॉमन कुन हो भने अक्सिप्युट पोस्टेरियर। अस्ति सायद यो मिस्टेक भएको थियो है साथीहरू, यहाँ मैले एन्टेरियरको सट्टा नर्मलमा पोस्टेरी लेखिसकेका थिएँ होइन, यो अलि सच्याउनु होला। एकजना साथीले हिजो मलाई भन्नुभयो होइन, यो अलि सच्याउनु होला, तपाईँहरूले सायद मिस्टेक लेख्नु भएको छ भने यो सच्याउनु होला अलि। मोस्ट कमन पोजिसनवाला कुरामा फिटसको पोजिसन सबभन्दा कमनली कस्तो हुनुपर्छ भने लेफ्ट अक्सिप्युट एन्टेरियर, र माल पोजिसनमा नराम्रो पोजिसनमा सबभन्दा कमन चाहिँ कुन हुन्छ त, अक्सिप्युट पोस्टेरियर हुन्छ है त, ठिक छ। यो सच्याउनु होला, सबैजनाले सच्याउनु होला है, यो अलि मिस्टेक सायद भएको थियो। एकजना साथीले मलाई पठाउनु भयो फोटो तानेर, सर यो मिस्टेक भएको छ सायद, ल लेख्नु छ है त। त्यसै गरी मोस्ट कमन लाइक कुन हुन्छ भनिदिनुहोस् त एकचोटि, मोस्ट कमन लाइक कुन हुन्छ कमेन्ट गरौँ त सबैजनाले, मोस्ट कमन लाइक। मोस्ट कमन लाई लङ्गिट्युडनल, भेरी गुड हो, ठिक छ है। मोस्ट कमन लाई कुन हो, सबभन्दा कमन प्रकारको लाई भनेको कुन लाई हो त, लङ्गिट्युडिनल लाई होइन, लङ्गिट्युडिनल। मोस्ट कमन लाई लङ्गिट्युडिनल लाई, मोस्ट कमन प्रेजेन्टेसन अफ फिटस प्रेजेन्टेसन कुन हो, मोस्ट कमन प्रेजेन्टेसन मोस्ट कमन प्रेजेन्टेसन भर्टेक्स, भेरी गुड हो, भर्टेक्स सिफालिक, भर्टेक्स अथवा सिफालिक होइन,
वर्टेक्स अथवा सिफालिक। मोस्ट कॉमन माल प्रेजेंटेशन, माल प्रेजेंटेशन कुन हो? कुन हो त? ब्रिज प्रेजेंटेशन। वेरी गुड हो, ब्रिज प्रेजेंटेशन है मोस्ट कॉमन माल प्रेजेंटेशन, ब्रिज प्रेजेंटेशन। मोस्ट कॉमन प्रेजेंटेशन सोध्यो भने भर्टेक्स अथवा सिफालिक है, भर्टेक्स अथवा सिफालिक सबभन्दा मोस्ट कॉमन हुन्छ हैन।